नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई स्वागत छ। विकासका विविध आयामहरू समेटिने यो कार्यक्रममा सदाको हप्ता जस्तै आज पनि हामी विविध सामग्रीका साथ उपस्थित भएका छौँ। दर्शकबिन, नेपालमा अझै पनि आधा आकाश ढाकेका महिलाहरू विभिन्न सेवा सुविधा र अवसरबाट वञ्चित छन्। यसका साथै महिलामाथि हुने विभिन्न हिंसाका घटनाहरू अझै रोकिएको छैन। विशेष गरी 10 देखि 24 वर्ष उमेर समूहका बालिका तथा किशोरीहरू यस खालका हिंसाको जोखिममा रहने गर्दछन्। यस्ता समस्याहरूको न्यूनीकरण गर्नका लागि विभिन्न गैर सरकारी संस्थाहरूले देशका विभिन्न जिल्लामा बालिका तथा किशोरी लक्षित शिक्षा, स्वास्थ्य र शिप विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। कार्यक्रमको सुरुवातमा हेरौँ यसै विषयमा आधारित यो रिपोर्ट। नेपालको कुल जनसङ्ख्याको 1/3 भाग 10 देखि 24 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीले ओगटेको छ। देशको भावी मेरुदण्ड नै यी बालबालिका तथा किशोर किशोरीहरू नै हुन्। तर चेतना अभावका कारण यो उमेर समूहका मानिसहरू सबैभन्दा ठूलो जोखिममा रहेका हुन्छन्। खास गरी बालिका तथा किशोरीहरू विभिन्न खाले जोखिममा पर्ने गरेका छन्। उमेरका हिसाबले परिपक्व नभइसकेको कारणले पनि यो उमेर समूहका मानिसहरू चञ्चले स्वभावका हुने र सजिलै अरूको बहकाउमा वा प्रभावमा पर्न सक्छन्। यस हिसाबले पनि यो उमेर समूह सधैँ जोखिममा पर्ने गर्दछ। यस्तै स्थितिलाई मध्यनजर गर्दै युनेस्कोले बालिका र किशोरी लक्षित कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। हाल नेपालका विभिन्न 5 जिल्लामा युनेस्कोले बालिका तथा किशोरी लक्षित शिक्षा, स्वास्थ्य र शिप विकासका विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। मुख्यतः 5 वटा जिल्लाहरूमा हाम्रो तराईको सुनसरी, सर्लाही, रौतहट, त्यस्तै गरेर सुदूरपश्चिम असम र बाजुरा, त्यो 5 वटा जिल्लामा चाहिँ महिला बालिका तथा किशोरी 10 वर्षदेखि 24 वर्ष उमेरसँग त्यो उद्देश्यले आएको हो। उनीहरूलाई सुधार गर्नको लागि उनीहरूको आर्थिक जीवन, आर्थिक स्तर, त्यसरी चाहिँ मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, त्यसको सुधार गर्नको लागि हो। उनीहरूलाई फेरि अर्को जोखिमको हिसाबले पनि पुरुषहरूले गर्ने दुर्व्यवहारको कारणले हुने हो। त्यो कारणले गर्दाखेरि स्कुल छोड्ने, स्कुलमा नपढ्ने, अनि स्कुलको वातावरण पनि त्यस्तो नहुने, महिलाप्रति हुने यो के अरे हिंसा भनौँ होइन, दुर्व्यवहार पनि यही उमेर बढी हुने कारणले पनि यो वर्ष यो उमेर समूहकोलाई यो प्रोजेक्टले टार्गेट गरेको हो। विभिन्न अध्ययन अनुसन्धानले पनि 10 देखि 24 वर्ष उमेर समूहका बालिका तथा किशोरीहरू विभिन्न हिंसाको जोखिममा रहेको देखाएको छ। परिणामस्वरूप कम उमेरमा यौन हिंसाको शिकार हुनु, असुरक्षित गर्भपतनको बाटो रोज्नु जस्ता समस्या समाजमा दिनानुदिन बढिरहेको छ। 20 देखि 49 इयर्स वुमेन अफ रिप्रोडक्टिभ एजको वुमेनहरू हेऱ्यो भने उनीहरू 49% चाहिँ 18 वर्षभन्दा मुनि बिहा भएको, उनीहरूको बिहा भएको उमेर चाहिँ 18 वर्षभन्दा मुनिको पाइन्छ। अब त्यस्तै गरेर के अरे अनमेट निड, फ्यामिली प्लानिङको, परिवार नियोजनको अनमेट निड हेऱ्यो भने सबभन्दा हाइएस्ट चाहिँ 15-19 एज ग्रुपमा छ, 47.7% छ होइन। अहिले आएर अहिलेको करेन्ट डेमोग्राफिक हेल्थ सर्वेलाई हेऱ्यो भने पनि एडोलेसेन्ट फर्टिलिटी रेट बढेको देखिन्छ। त्यही कारण यो सबै कुराले के देखाउँछ भने डेफिनेटली हामीले यङ पिपल एडोलेसेन्ट ग्रुपमा चाहिँ रिप्रोडक्टिभ हेल्थको प्रोग्राम चाहिँ लानै पर्छ है। यति बेला इन्भेस्ट गऱ्यो भने उनीहरूको जुन लाइफ साइकल छ त्यसमै पोजिटिभ चेन्ज लिएर आउँछ। अब अर्ली म्यारेजको ऊ पनि धेरै छ भन्ने देख्यौँ। अब अर्ली म्यारेज हुने बित्तिकै हाम्रो कल्चरमा कस्तो छ भने दे गेट इन्टु प्रेसर अफ ह्याभिङ चिल्ड्रेन सुन होइन, राइट आफ्टर दे गेट म्यारिड। त्यो कुरालाई मात्र स्पेस गर्न सकियो भने पनि, उनीहरूले अलिकति फर्स्ट प्रेग्नेन्सीलाई डिले गर्न सक्यो भने उसको लाइफमा उसले पढ्दै गरेको कुरालाई बिचमा छोड्नु परेन, अलिकति इन्डिपेन्डेन्स आउने भयो, अलिक मेच्योरिटी आउने भयो, अब अलिक जब हुने भयो, त्यो हुने बित्तिकै उसको इकोनोमिकल स्टेटस बढ्ने भयो। यस खालका संवेदनशील समस्याहरू समाधानका लागि युनेस्कोले समुदाय तहमा साक्षरता अभिवृद्धि, यौन तथा प्रजनन स्वास्थ्यका विषयमा चेतनामूलक कार्यक्रम, आय आर्जन वृद्धिका लागि सिपमूलक तालिमका साथै विभिन्न सभा, गोष्ठी, तालिम लगायतका कार्यहरू गर्दै आइरहेको छ। समुदायमा भोलि हामीले यो लिट्रेसी क्लासहरू चलाउने, लिट्रेसी क्लास अहिले जुन हाम्रो अनौपचारिक शिक्षा केन्द्रले बनाएको लिट्रेसी प्याकेजमा पनि हामीले के थप्न सकिन्छ त त्यो प्याकेज अनुसारको बालिकाहरू, किशोरीहरू, महिलाहरूलाई हामीले यो प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिनको लागि र यो सुरक्षित सिकाइ बाजन के थप्न सकिन्छ त्यो रिभ्यू गरेर हामीले नयाँ प्याकेज बनाएको छौँ। अनि त्यो खालको हामी त्यो लैजाने त्यो हामीले तयारी गरेको छौँ। अनि त्यस्तै गरेर यो
स्वस्थ पानी तथा सरसफाई सम्बन्धीको ट्रेनिङको प्याकेजहरू हामीले त्यो बनाएको छौँ होइन। अनि त्यसै गरेर हामीले अहिले उता सबै पाँचवटै जिल्ला र अनि केन्द्रलाई पनि समेट गरेर यो पर्यटन स्वास्थ्य भनेको के हो त वास्तवमा चाहिँ होइन, यो हाम्रो यो ग्लोबली बनाएको युनेस्कोले कमिसन गरेको एउटा चाहिँ हाम्रो पेपर छ, यो आइटी इन्टरनेसनल टेक्निकल गाइडेन्स सेक्सुअलिटी एजुकेसन भन्ने छ, त्यसको बेसमा हामीले ओरिएन्टेसनहरू हामी काठमाडौँमा चलायौँ। त्यसै गरी सुदूरपश्चिममा हामीले त्यहाँको 8-9 जिल्ला समेट्ने गरी हामीले त्यतातिर चलायौँ। त्यसै गरी पूर्वाञ्चलको जिल्लाहरू तराईको जिल्लाले समेट्ने गरी हामीले धरानमा चाहिँ चलायौँ, त्यो चाहिँ हामीले त्यो काम गऱ्यौँ। युनेस्कोले जस्तै बालिका तथा किशोरीको सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPAले पनि प्रजनन स्वास्थ्य, लैङ्गिक समानता र जनसाङ्ख्यिक गतिशीलता लगायतका विषयमा आफ्ना कार्यक्रम कार्यान्वयन गरिरहेको छ। मेन तिनवटा मेजर एरिया छ युएनएफपीको, एउटा चाहिँ रिप्रोडक्टिभ हेल्थ, अर्को चाहिँ जेन्डर इक्वालिटी, अर्को चाहिँ पपुलेसन डाइनामिक्स। सो रिप्रोडक्टिभ हेल्थ, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भन्दाखेरि चाहिँ हाम्रो काम मेजोरिटी चाहिँ मिनिस्ट्री अफ हेल्थसँग छ, हामी हेल्थ सिस्टममै काम गर्छौँ, हेल्थ सिस्टम स्ट्रेन्थनिङमै। र त्यसमा मध्ये पनि पर्टिकुलरली फोकस गर्छौँ यो एडोलेसेन्ट यङ पिपलको सेक्सुअल रिप्रोडक्टिभ हेल्थ, फ्यामिली प्लानिङ, मर्बिडिटिज जस्तो फिस्टुला भयो, युटेरिन प्रोल्याप्सको इस्युजहरू भयो, त्यसमा काम गर्छौँ। ह्युम्यानिटेरियन प्रिपेयरनेस र रेस्पोन्सको कामहरू गर्छौँ, जुन मिनिमम इनिसियल सर्भिस प्याकेज भन्छ, कुनै पनि ह्युम्यानिटेरियन डिजास्टर भएको कन्डिसनमा सेक्सुअल रिप्रोडक्टिभ हेल्थलाईको सर्भिसलाई इन्स्योर गर्ने कामहरू, प्रिपेयरनेसदेखि लिएर रेस्पोन्सको कामहरू हामी गर्छौँ। त्यस्तै गरेर विभिन्न नेपालको विभिन्न ठाउँहरूमा कम्प्रिहेन्सिभ सेक्सुअल रिप्रोडक्टिभ हेल्थ रिलेटेड सर्भिस र ट्रेनिङ साइट्सहरू स्ट्रेन्थन गर्ने काम गर्छौँ। यौनिकता सम्बन्धी विषय निकै संवेदनशील र नौलो विषय हो, तर संवेदनशील विषय भएर पनि निकै कम बालिका र किशोरीहरू यसबारे जानकार छन्। UNFPAले यसै कुरालाई ध्यानमा राख्दै बृहत्तर यौनिकता शिक्षाका कार्यक्रमहरू विभिन्न जिल्लामा सञ्चालन गरिरहेको छ। अब मान्छेहरूको चाहिँ अन्डरस्ट्यान्डिङ सेक्सुअलिटी एजुकेसन भन्ने बित्तिकै इट्स अल अबाउट सेक्सुअलिटी हुन्छ नि, अब यौनिक व्यवहारसँगको मात्र उहाँहरूको सोचाइ हुन्छ, तर कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन त्योभन्दा पनि ब्रड छ होइन। त्यसमा थुप्रो कुराहरूको टपिक्सहरू छ, द्याट इन्क्लुड्स रिलेसनसिप, लभ, म्यारेज, फ्यामिली होइन, अब कमिटमेन्टदेखि लिएर लाइफ स्किल्सहरू छ, जसले चाहिँ गरेर इभेन्चुली एउटा मान्छेलाई होलिस्टिकली होइन इमोसनली फिजियोलोजिकली प्रिपेयर बनाउँछ, अनि लाइफ स्किल्स पनि दिन्छ, सो द्याट ऊ ठुलो भइसकेपछि उसले इन्फर्म डिसिसन्स बनाउन सक्छ रिप्रोडक्टिभ हेल्थको बारेमा। सो इट्स अ भेरी कम्प्लिट प्याकेज अहिले UNFPAले चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कम्पोनेन्ट्सहरू मिनिस्ट्री अफ एजुकेसन शिक्षा मन्त्रालयसँग टेक्निकल सपोर्ट दिएर हामीले चाहिँ करिकुलमलाई रिभाइज गर्ने, टिचर्सहरूलाई ट्रेन गर्ने, किनभने अर्को त्यो रिभ्यूको के फाइन्डिङ आयो भने करिकुलममा मात्र होइन कि टिचर्सहरू पनि आफै नै पनि ट्रेन्ड छैन कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको बारेमा पढाउनको लागि। सो हाम्रो मेन फोकस अहिले भनेको टिचर्सहरूलाई ट्रेन गर्ने होइन, अनि त्यसपछि पेरेन्ट्सहरूलाई पनि यसमा ओरिएन्टेसन दिने, किनभने टिचर्सले मात्र पढाएर भएन, पेरेन्ट्सहरूले पनि एक्सेप्ट गर्नु पऱ्यो आफ्नो बच्चाहरूलाई यस्तो पढाउन अब उपयुक्त हुन्छ कि हुँदैन भनेर। सो त्यो ओभरअल कम्युनिटीलाई सेन्सिटाइज गर्ने अनि टिचर्सहरूलाई ट्रेन गर्ने। यौनिकता शिक्षा नौलो विषय भए पनि नेपालमा विगतका तुलनामा यसको स्थिति सुधारोन्मुख रहेको सरकारवालाको भनाइ छ। 2014 युएनएफपीले सपोर्ट गरेर करिकुलम रिभ्यू गरेका थियौँ, अहिले भएको हाम्रो नेपालको करिकुलममा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन चाहिँ परेको छ कि छैन, कतिको इन्टिग्रेट भएको छ। अब नेपालको करिकुलम हेर्दा नराम्रो डेफिनेटली छैन, यसमा चाहिँ विभिन्न लेभलमा विभिन्न हिसाबले हेल्थ एन्ड इन्भाइरोमेन्ट एजुकेसन रिलेटेड टेक्स्ट बुक्सहरूमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुरा नभएको होइन होइन। 2014 हामीले जुन रिभ्यू गऱ्यौँ त्यसले रिभ्यू गर्दाखेरि त्यसको जुन फाइन्डिङ्सहरू छ त्यो निकै इन्ट्रेस्टिङ थियो। नेपाल इन अ वे इज भेरी प्रोग्रेसिभ, किनभने नेपालले धेरै पोलिसी इन्टरनेसनल कन्फरेन्सदेखि लिएर धेरै कमिटमेन्टहरूमा साइन अफ पनि गरेको छ। अब MDGको कुरा भयो, अहिले आएर SDGकै कुरा भयो। यस खालका कार्यक्रमहरू विद्यालय तहका बालिका र किशोरीहरूलाई मात्र लक्षित नगरी विद्यालय बाहिरका बालिका तथा किशोरीका सवाललाई पनि उत्तिकै गम्भीरताका साथ लिई प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरिएको छ।
यो स्कुलको लागि पनि छ, इन स्कुलको लागि पनि छ, आउट अफ स्कुलको लागि पनि छ. इन स्कुलको लागि चाहिँ अब त्यही हाम्रो टिचर्सहरूको रिसोर्स मटेरियलमा पनि त्यसमा हालेका छौँ होइन. अनि त्यसपछि थुप्रो आइएसी मटेरियल्सहरू बनाएका छौँ, जस्तै स्कुलमा त्यही एएफआइसी एडोलेसेन्ट इन्फर्मेसन कर्नर्सहरूमा गएर उहाँले हेर्न सक्नुहुन्छ. अर्को चाहिँ रिसेन्टली युएनएफपिएले खुलदुली भन्ने एउटा एप डाउनलोड गरेको छ, सेक्सुअलिटी एजुकेसन र एएसआरएच एडोलेसेन्ट सेक्सुअल रिप्रोडक्टिभ हेल्थको इस्युजहरूको बारेमा, गर्भावस्था, किशोरावस्था, महिनावारीहरूको बारेमादेखि लिएर होइन, परिवार भनेको के हो, लभ भनेको के हो, म्यारेज भनेको के हो, त्यस्तो सबै कुराहरूको बारेमा चाहिँ हामीले त्यो एप्लिकेसनमा इन्फर्मेसनहरू राखेका छौँ, सो द्याट बच्चाहरूले त्यहाँबाट हेर्न सक्छ होइन. अनि एउटा हेल्पलाइन पनि छ, त्योभन्दा पनि अथवा एडिसनल केही इन्फर्मेसन उहाँहरूलाई चाहियो भने त्यो हेल्पलाइनमा कल गरेर उहाँहरूले लिन सक्नुहुन्छ. आउट अफ स्कुल चिल्ड्रेनको लागि पनि त्यसरी नै हामीले रूपान्तरण भन्ने एउटा युएनएफपिएको प्याकेज छ, त्यो चाहिँ त्यसमा पनि त्यही अब कम्पोनेन्ट्सहरू प्युबर्टीको बारेमादेखि लिएर होइन, अब ठुलो जवान हुँदै गइसकेपछि आफ्नो आउने फिजियोलोजिकल इमोसनल चेन्जेसहरूको बारेमादेखि लिएर हाम्रो बाहिर पढाइको मात्र होइन कि अब लाइफ स्किल्सहरूको बारेमा होइन, अब ठुलो भइसकेपछि अब कस्तो खालको काम गर्नको लागि हुन्छ भनेर लाइफ स्किल्सहरू कसरी इम्प्रुभ गर्न सक्छ भन्ने त्यो होल रूपान्तरणको प्याकेज छ हाम्रो. त्यो प्याकेज पनि हामीले बच्चाहरूलाई डिस्ट्रिब्युट गर्छौँ अनि त्यसरी हामीले अवेरनेस रेज गर्दैछौँ इन एडिसन टु ओरिएन्टेसन वर्कसप्स. यी संस्थाहरूले नीति निर्माण तहबाटै यस्ता विषयको सम्बोधन हुन आवश्यक रहेको औल्याउँदै सम्बन्धित सरकारी निकायको क्षमता अभिवृद्धिका साथै विभिन्न नीति कार्यक्रमहरू निर्माणको काममा पनि सघाइरहेको छ. यो सरकारी निकायहरूमा होइन विभिन्न मन्त्रालयहरू, शिक्षा मन्त्रालय, त्यसै गरी स्वास्थ्य मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, अनि त्यस्तै युवा तथा खेलकुद र स्थानीय विकास, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र त्यो क्षमता अभिवृद्धि गरेर हामीले यो इस्युहरूलाई, यो महिला तथा बालिकाको इस्युहरूलाई एड्रेस गर्ने खालको नीतिहरू ल्याउने एउटा पहिलो त्यो उद्देश्य राखेको छौँ हामीले. त्यस कारण हामीले नेसनल लेभलमा धेरै यो 5-6 मन्त्रालयसँग हामी क्लोजली काम गर्छौँ. त्यसरी काम गर्नको लागि हाम्रो शिक्षा मन्त्रालयको सहसचिवको अध्यक्षतामा एउटा नेसनल स्टेयरिङ कमिटी भनेर बनेको छ. त्यो नेसनल स्टेयरिङ कमिटीमा यो 5-6 मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला तथा बालबालिका महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको प्रतिनिधित्व छ. यसरी युनेस्को र युएनएफपिएले संयुक्त रूपमा बालिका र किशोरीका बृहत्तर सवालमा प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ. दर्शकबिन, नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए तापनि कुल जनसङ्ख्याको आधाभन्दा धेरै हिस्सा ओगट्ने महिलाहरूको अवस्था भने सोचे अनुरूप परिवर्तन आउन सकेको छैन. सचेतनाको कमी, सिप अभाव, आर्थिक पहुँच नहुनु जस्ता कारणले पनि महिलामाथि हुने हिंसाका घटनाहरू बढिरहेका छन्. यसरी हिंसामा परेका महिलाहरूको उद्धार गरी पुनर्स्थापनाका लागि विभिन्न पहलहरू भइरहेका छन्. कार्यक्रमको दोस्रो सामग्रीको रूपमा हेरौँ, महिला सशक्तिकरण अभियानमा निरन्तर लागिरहेको अर्को एक गैर सरकारी संस्थाका गतिविधिमा आधारित सामग्री. नेपालमा ठुल्ठुला राजनैतिक परिवर्तनहरू भए तापनि आधा आकाश ढाकेका महिलाहरूलाई आजसम्म पनि दोस्रो दर्जाको नागरिकका रूपमै लिइन्छ. तुलनात्मक रूपमा अहिले महिलाहरूको अवस्थामा केही सकारात्मक नतिजाहरू देखिए तापनि महिलाहरू विभिन्न खालका हिंसाका शिकार भएका घटनाहरू बारम्बार घटिरहेका छन्. पितृसत्तात्मक सामाजिक संरचनाका कारण महिलाहरू राज्यबाट पाइने विभिन्न सेवा सुविधाबाट वञ्चित हुन बाध्य छन्. सचेतनाको कमी, आय आर्जनमूलक सिपको अभाव जस्ता कारणले पनि महिलाहरू अत्यन्त दयनीय अवस्थामा जीवन गुजारिरहेका छन्। यस्तै विभिन्न हिंसामा परेका र वञ्चितीकरणमा परेका महिलाहरूको सशक्तिकरण गर्ने काममा देशभित्र थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू लागि परेका छन्। सन् 2004 स्थापना भएको एपेरोन नामक गैर सरकारी संस्थाले अहिले लैङ्गिक हिंसा उन्मूलन र लैङ्गिक समानताका विषयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ. संस्थाले अहिले देशभरका विभिन्न 12 जिल्लामा विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँगको सहकार्यमा हिंसामा परेकाहरूको उद्धार र संरक्षण, शिक्षित बनाउने, सिप तथा दक्षता अभिवृद्धि लगायतका कार्यहरू गर्दै आइरहेको छ. यो संस्था हामीले सुरु गरेको चाहिँ 2004 सुरु गरेको हो. त्यतिखेरदेखि नै महिला सशक्तिकरणमा काम गर्दै आएको छ होइन. र अहिले यो गएको 3-4 वर्षमा चाहिँ हामीले हाम्रो फोकसलाई अलिकति
गरेर चाहिँ हामी अहिले चाहिँ खालि लैङ्गिक हिंसा लैङ्गिक समानतामा चाहिँ हामी काम गर्न थालेका छौँ। संस्थाकै पहलमा केही जिल्लाहरूमा सङ्कटासन्न अवस्थामा जीवन गुजारिरहेका महिला तथा बालबालिकाहरूलाई पुनर्स्थापित गरी शिक्षाको पहुँच र आय आर्जनका गतिविधिमा संलग्न गराइएको छ। हामीले अहिले चारवटा एरियाजहरू छानेको छौँ काम गर्नलाई। एउटा चाहिँ लैङ्गिक हिंसा रोकथाम र वा प्रभावितहरूको पुनर्स्थापना, अर्को चाहिँ सिप वृद्धि र सिपमूलक तालिमहरू आय आर्जनको कामहरू, अर्को चाहिँ यो सचेतनामूलक कार्यक्रम र कसैलाई शिक्षाको लागि सहयोग, र लास्ट भनेको चाहिँ संस्थागत कोलाबोरेसनमा चाहिँ यो चारवटा सेक्टरमा चाहिँ हामीले काम गरिरहेछौँ अहिले। प्रोजेक्ट आशा चाहिँ यो चाहिँ धादिङको एउटा तसर्पु भन्ने ठाउँमा भइरहेको प्रोजेक्ट हो। यसमा चाहिँ हामीले बढी यो पहिला त्यहाँ धैरेनीमा चाहिँ धैरेनी माधव बेसीको त्यो आग्रा खोला भन्ने उसमा चाहिँ गिट्टी कुद्दै गरेर बसिराख्नु भएको मजदुरहरूसँग काम गर्थ्यौँ हामीले पहिला नै 2009 सालतिर नै। अनि उहाँहरूको लागि भनेर चाहिँ हामीले तसर्पुमा चाहिँ घरहरू बनाइदिएको थियौँ सायद 3 वर्ष होला, र त्यहीँ नै एउटा चाहिँ कम्युनिटी उहाँहरूले बनाइसक्नु भएको छ र अरू लोकल कम्युनिटीसँग पनि मिलेर बसिराख्नु भएको छ। त्यसैलाई चाहिँ अलिकति सपोर्ट गरौँ इन्करेज गरौँ भनेर चाहिँ प्रोजेक्ट आशाले चाहिँ नजिकको स्कुललाई पनि सपोर्ट गरेर त्यो कम्युनिटी र स्कुलको बिचमा एउटा राम्रो लिङ्केज बनाइदिने भनेर चाहिँ बच्चाहरूलाई एजुकेसनको सपोर्टको कुराहरू भयो होइन। अनि त्यसपछि उहाँहरूको आमाहरूलाई फ्यामिलीजहरूलाई चाहिँ इन्कम जेनेरेसनको सपोर्टहरू गर्ने काम चाहिँ गरिरहेछ। संस्थाकै पहलमा हिंसाबाट प्रताडित जोखिममा रहेका महिलाहरूका लागि विभिन्न स्थानमा पुनर्स्थापना केन्द्रहरू सञ्चालनमा ल्याइएको छ। हजुर, हाम्रो यो एउटा पुनर्स्थापना केन्द्र चाहिँ यहाँ काठमाडौँमै नै छ। यो हामीले 2007 सालबाट चलाएको छ, अहिले 10 वर्ष भयो। र भर्खरै मात्रै हामीले यो पूर्वको 3 जिल्ला ओखलढुङ्गा सिन्धुली र उदयपुरमा पनि स्टार्ट गरेको छौँ। सो 4 छ र यो पश्चिमको 4 जिल्लामा चाहिँ हामीले त्यहीँ नै भएको पुनर्स्थापना केन्द्रहरूलाई चाहिँ टेक्निकल सपोर्ट चाहिँ गरिरहेछौँ। महिला हिंसा केवल महिलाको समस्या होइन, यो एक सामाजिक समस्या हो। त्यसैले यस खालको विषम सामाजिक समस्यालाई पूर्ण रूपमा निर्मूल पारे एक सभ्य र सुरक्षित समाज निर्माणका लागि सरकारवाला सबै पक्षको उत्तिकै साथ र सहयोगको आवश्यकता छ। त्यही हो, लैङ्गिक हिंसा भनेको महिलाको समस्या होइन, सामाजिक समस्या नै हो यो। अब यो अहिलेसम्म चाहिँ के भयो भने सधैँ महिलाको समस्या हो भन्ने मात्रै कन्सेप्टमा धेरै क्याम्पेन्सहरू पनि त्यसरी पनि भयो, त्यसरी नै बुझिँदै गएको छ। त्यही भएर अलिकति नकारात्मक पनि फिडब्याकहरू आउँछ होइन, महिला जागरण नारी जागरण भन्दाखेरि। तर यो चाहिँ पुरुष बालक सबैको समस्या हो, त्यही भएर यसलाई चाहिँ अलिक इन्टरनालाइज गरेर सबैले हल गर्दै जानुपर्छ। यसरी एपेरोन समाजमा व्याप्त महिला हिंसाको अन्त्य गरी एक समतामूलक सभ्य समाज निर्माणको अभियानमा निरन्तर लागिरहेको छ। नेपालमा अझै पनि कुनै पनि विकासको कार्य गर्नु पूर्व त्यसबाट पर्न सक्ने वातावरणीय र सामाजिक सांस्कृतिक प्रभावका विषयमा विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्ने परिपाटीको विकास भइसकेको छैन। तुलनात्मक रूपमा विगतमा भन्दा अहिले विकासका गतिविधि सञ्चालन हुँदा अध्ययन अनुसन्धानको पाटोले पनि स्थान पाउन थालेको छ। खास गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले अध्ययन अनुसन्धानलाई व्यापकता दिन थालेपछि त्यस्ता गतिविधिहरू पनि पाक्लिँदै गएको हो। कार्यक्रममा अब हेरौँ यो रिपोर्ट। नेपालमा कुनै पनि विकासीय कार्यक्रमहरू सञ्चालन गर्नु पूर्व सो विषयका बारे यथेष्ट अध्ययन अनुसन्धान गर्ने परिपाटी निकै न्यून छ। तर वर्तमान समयमा तुलनात्मक रूपमा विकास निर्माणका कार्यहरू गर्नुपूर्व यसका वातावरणीय सामाजिक सांस्कृतिक पक्षका विषयमा अध्ययन अनुसन्धान गर्ने कार्यहरू वृद्धि भएका छन्। अहिले सरकारी र गैर सरकारी दुवै क्षेत्रबाट अध्ययन अनुसन्धानका कार्यहरू भइरहेका छन्। विक्रम सम्बत 2066 सालदेखि वातावरण ऊर्जा तथा जल अनुसन्धान केन्द्रले विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धानका साथै अनुसन्धानकर्ताहरूको क्षमता विकास लगायतका कार्यहरू गर्दै आइरहेको छ। यो संस्था चाहिँ हाम्रो
2066 सालदेखि चाहिँ स्थापना भएको र त्यस विगत लगभग 8 वर्षदेखि यता हामी निरन्तर रूपमा चाहिँ अनुसन्धानमूलक र मान्छेहरूको चाहिँ हाम्रो क्यापेसिटी बिल्डिङ एक्टिभिटिजहरू यस्तो कुराहरूमा चाहिँ बढी हामी काम गर्दै आएका छौँ। यो संस्थाले खास गरी वातावरणीय पक्ष त्यसमा पनि जलवायु परिवर्तन र जलसम्पदामा आधारित रहेर अध्ययन अनुसन्धानका कार्यहरू गर्दै आइरहेको छ। यसका साथै विगत 8 वर्षदेखि काठमाडौँ उपत्यकाको भूमिगत पानीको अध्ययन अनुसन्धानमा पनि संस्थाका गतिविधि केन्द्रित छन्। जापानको एउटा युनिभर्सिटी छ, होइन, युनिभर्सिटी अफ यामानासी भन्ने जापानको युनिभर्सिटीसँग मिलेर हामीले निरन्तर रूपमा चाहिँ काठमाडौँको भूमिगत पानीमा चाहिँ हामीले त्यसको चाहिँ अध्ययन अनुसन्धानहरू गरिरहेका छौँ। त्यो दुईवटा कारण छन्, एउटा चाहिँ अब यसको हाम्रो भौगोलिक कारणले गर्दा र अर्को चाहिँ मानव सृजित विभिन्न क्रियाहरूले गर्दाखेरि हाम्रो भूमिगत जल चाहिँ यसको स्तर चाहिँ कम छ, पिउनु योग्य छैन, होइन, र यो भूमिगत पानीले चाहिँ हाम्रो काठमाडौँको जुन पानीको चाहिँ माग छ त्यसको 50% बढी चाहिँ यसको चाहिँ दिन्छ, होइन, त्यही हुनाले चाहिँ यो पानीको गुणस्तरलाई चाहिँ, होइन, त्यसलाई चाहिँ सुधार गर्ने हिसाबले चाहिँ हाम्रो यो अध्ययन चाहिँ विगत 8 वर्ष यता चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ हामी जापानको युनिभर्सिटी र अहिले चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालयसँग पनि हामी सबैजना मिलेर चाहिँ त्यो कामहरू गरिरहेछौँ। नेपाल जलवायु परिवर्तनको असरका हिसाबले उच्च जोखिममा रहेको मुलुक हो। यहाँ हिउँ पर्ने क्रममा रास आउनु, पानीका मुहानहरू सुक्दै जानु, अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू दिनानुदिन बढ्दै गइरहेको छ। त्यसको जलवायु परिवर्तनको विशेष गरी चाहिँ तपाईँको चाहिँ यो तापक्रम बढ्ने, होइन, त्यो कारणले गर्दा हाम्रो स्रोतहरू सुक्ने, अनि मुहानहरू पानीको चाहिँ, अनि तपाईँको चाहिँ अब पहाडमा हिमालहरूमा भएका चाहिँ हिउँहरू पग्लेर जाने, होइन, यो विभिन्न कारणले गर्दा चाहिँ हाम्रो त्यस्तो पानीको चाहिँ मुख्य स्रोत हुन्, होइन, त्यो जम्मा भएर बसेको आइसहरू, हिम नदीहरूको पानी चाहिँ पग्लेर जाने, होइन, समुद्रतिर बगेर जाने भए हुनाले त्यो हाम्रो चाहिएको बेलामा चाहिँ त्यो कम हुँदै जाने, त्यो कारणले चाहिँ यस्तो खालको त्यो जलवायु परिवर्तनको तापक्रमले गर्दाखेरि त्यो घट्ने एउटा त्यो भयो, होइन, अरू चाहिँ तपाईँको चाहिँ अत्यधिक वर्षाको कारणले चाहिँ तपाईँको चाहिँ यो बाढी पहिरो जाने। यसरी दिनानुदिन विभिन्न वातावरणीय समस्याहरू बढ्दै गइरहेको सन्दर्भमा यसको समाधानका लागि पर्याप्त अध्ययन अनुसन्धानका गतिविधि मार्फत समाधानका उपायहरू खोजिनु आवश्यक रहेको बताइएको छ। हामीले चाहिँ अध्ययन अनुसन्धान, होइन, यस्तो कुराहरूलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर राज्यले र राज्यको आफ्नो संयन्त्रहरू पनि छन् त्यसको लागि, होइन, विशेष गरी तपाईँको अध्ययन अनुसन्धान गर्ने निकायहरू विश्वविद्यालयहरू भयो, होइन, र त्यो कुराहरू यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ विश्वविद्यालय स्तरमा जानुपर्छ, होइन, अथवा चाहिँ नेपाल सरकारका चाहिँ अध्ययन गर्ने संस्थानहरू हुनु छन् केही, होइन, त्यो कुराहरूमा यी कुराहरू इस्युहरू यस्तो खालको मुद्दाहरूलाई चाहिँ पहिले त्यहाँ गहन अध्ययन अनुसन्धान गरेर अनि मात्र जुन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने निकायहरू छन्, होइन, अनि त्यसपछि त्यहाँ जाने कुरा हो। तर सरकारी तवरबाटै यस खालका अभियानका लागि तादरुकता नदेखिएको सरकारवाला बताउँछन्। यो अध्ययन अनुसन्धान, होइन, यो कुरामा चाहिँ अहिलेसम्म यो क्षेत्रमा चाहिँ लगानी चाहिँ एकदमै कम छ, होइन, हाम्रो राज्य देशको चाहिँ आवश्यकता भनेको सामाजिक आर्थिक मान्छेको दिनहुँ रूपमा चाहिँ हातमुख जोड्ने स्थितिमै छ हाम्रो देश, होइन, अत्यधिक बढी मात्रामा, र यस्तो अध्ययन अनुसन्धानले चाहिँ कम प्राथमिकता पाउनु स्वाभाविकै हो। तर अब तर चाहिँ के हो भने यो पनि सत्य हो कि अध्ययन अनुसन्धान पनि साथसाथै गर्न सक्यो भने धेरै कुराहरू हामी चाहिँ सुरुबाट नै, होइन, त्यसलाई व्यवस्थित गर्दै दिगो रूपमा चाहिँ हर कुराहरूको चाहिँ दिगो रूपमा समाधान निकाल्न सजिलो हुन्छ।
यसरी वातावरण ऊर्जा तथा जल अनुसन्धान केन्द्रले अध्ययन अनुसन्धानका माध्यमबाट देशको वातावरणीय पक्षको सुधारका निम्ति आफ्ना गतिविधिहरूलाई केन्द्रित गरिरहेको छ। दर्शकबिन, आज हामीले उठाएका विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।